अदालतप्रति नागरिकको भरोसा वृद्धि गर्नुपर्छ। अदालतप्रतिको नागरिकको भरोसा जब कमजोर हुन्छ त्यति बेला डेमोक्रेसी कमजोर हुन्छ। अदालतप्रतिको भरोसा भनेको न्याय सम्पादनमा प्रभावकारिता हो, निष्पक्षता हो, स्वच्छता हो र छिटो पनि न्याय सम्पादनको कुरा पनि हो। प्रसङ्गहरू उठेको छ न्यायशास्त्रमा, जस्टिस डिनाइज, जस्टिस डिले इज जस्टिस डिनाई। ढिलो न्याय पाउने भनेको न्याय नपाए सरह हो। आज सर्वोच्च अदालतमा जिल्ला र हाइकोर्टको विषय एउटा छ, त्यहाँ केही छिटो न्याय सम्पादन कामहरू भएको होला अङ्क तथ्याङ्कका हिसाब गर्दाखेरि, तर सुप्रिम कोर्टकोमा हामी हेर्ने हो भने असाध्यै डरलाग्दो डरलाग्दो मुद्दाको चाप छ। आजको दिनमा हेर्ने हो भने 42,000 गएको असार मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने 42,014 मुद्दा दर्ता भए। अघिल्लो पटक जिम्मेवारी सारिएको मुद्दा 30,634 थियो, यो वर्ष दर्ता भएको 11,380। 42,014 मुद्दामध्ये 13,273 मुद्दा फर्स्युड भयो। यो मैले 80 साल असार मसानसम्मको डाटा तपाईँहरूलाई भन्दैछु। फर्स्युड हुन बाँकी मुद्दा कति रहे भन्दा 28,741। यो मुद्दाको चापभित्र, सङ्ख्याभित्र, लगतभित्र 5 वर्षभन्दा अगाडिदेखिका मुद्दाहरू 41,060 मुद्दाहरू छन्। 2 वर्ष पुगेका 10,000 छन्। भनेको यति लामो समयदेखि यति ठुलो चाप मुद्दा यसरी रहिरहने कुराले नागरिकले न्यायको अनुभूति कसरी गर्छन्? यो गम्भीर प्रश्न होइन? त्यसकारण न्याय सम्पादनमा प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि सर्वोच्च अदालतले 2061 सालदेखि न्यायालयभित्र एउटा स्ट्राटेजिक प्लानका रूपमा प्लान अगाडि बढायो, तर त्यो सफल हुन सकेको छैन। त्यसका केही कारणहरू छन्। यसमा राज्यको तर्फबाट, सरकारको तर्फबाट केही कर्तव्यहरू पुरा गर्नुपर्छ।